हितोपदेश 29 को 2 पद। हितोपदेश 29 को 2 पदमा यसरी लेखेको छ, जब धर्मीहरू अधिकारमा हुन्छन् तब मानिसहरू रमाउँछन्, तर दुष्टको हातमा अधिकार आउँदा तिनीहरू दुखी हुन्छ। सो हामीले धार्मिकता र दुष्टता दुईटालाई नै हेरिरहेका छौं र हामीले यसको विभिन्न आयामहरूलाई सिकिसकेका छौं अहिलेसम्म। र यो चाहिँ सुन्ने कुरा मात्र होइन, यो चाहिँ व्यवहारिकतामा ल्याउने कुराहरू हुन्। अनि किन हामी यो कुराहरूलाई सिक्दैछौँ भन्दाखेरि चाहिँ किनभने संसार चाहिँ बितेर जाँदैछ। द वर्ल्ड इज पासिङ अवे, द प्रेजेन्ट फर्म भनेको छ। यो अहिले जुन संसारको जुन रूप छ, वर्तमान रूप, त्यो चाहिँ बितेर जाँदैछ। अनि त्यो बितेर जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक दिन केही पनि रहँदैन, किनभने त्यो चाहिँ बितेर जाइहाल्ने कुरा हो। अनि हामीले जब धार्मिकतालाई सिकेका छौँ भने चाहिँ त्यो धार्मिकता चाहिँ अनन्तसम्म रहिरहन्छ। पहिलो कोरिन्थी 7 अध्यायको 31 पदमा त्यसरी लेखेको छ, यसरी लेखेको छ, एन्ड दोज हु डिल विथ द वर्ल्ड एज दो दे ह्याड नट डिलिङ विथ इट, for the present form of the world is passing away भनेर लेखेको छ। त्यहाँ यसो जसहरू चाहिँ संसारमा कार्य गरिरहेछ, यो संसारमा नभएको जस्तै जियो, किनभने संसारको वर्तमान रूप चाहिँ बितेर जाँदैछ है। सो पहिलो कोरिन्थी 7 को 31 लाई म नेपालीमा पनि पढ्नु पर्यो। मतलब त्यो 31 मात्रै पढ्दाखेरि त बुझ्दैन पनि होला, तर माथि 29 देखि नै पढ्छु। यसरी लेखेको छ, तर ए भाइ हो, म भन्दछु कि समय अल्प भएको छ र अब उपरान्त पत्नी भएका मानिसहरू पत्नी हुँदै नभएकाहरू जस्तै हुन्। रुनेहरू नरुने जस्तै आनन्द गरून्, आनन्द नगर्नेहरू जस्ता, आनन्द गर्नेहरू आनन्द नगर्नेहरू जस्ता, रुनेहरू नरुने जस्ता, आनन्द गर्नेहरू आनन्द नगर्नेहरू जस्ता। अब यस संसारका रीतिमा चल्नेहरू नचल्नेहरू जस्तै हुन्, किनभने यस संसारको रूप बितेर जाँदैछ। यो संसारको रूप नै बितेर जाँदैछ। सो संसारलाई नै हासिल गर्ने दौडमा छ। तर उनीहरू किन चाहिँ बाइबलले मूर्ख भन्छ भन्दाखेरि चाहिँ किनभने उनीहरूले मनमा भनेको छ देयर इज नो गड, देयर इज नो गड। अहिले हामीले नै संसारलाई हेर्यो भने प्रकृतिको एक एकवटा कुराले उनीहरूभित्र भएको ललाई मेनिफेस्ट गरिरहेको छ। अस्ति हामीले सिक्दै थियौँ कि एउटा आकाशको चराले पनि उसको फर्किने समयलाई जान्दैछ, किनभने चाहिँ त्यो ल त्यो इभन त्यो चराभित्र पनि उसको हृदयभित्र पनि छ। जस्तो अचम्मको कुरा है, तपाईँ र मैले हामीले एउटा चरालाई, एउटा सृष्टिलाई कसरी हेर्छौँ, एउटा क्रिएसनलाई हेर्ने हाम्रो नजरिया कस्तो छ। तर नि त्यो क्रिएसन यति साह्रो फेथफुल छ परमेश्वरको कुरासँग, त्यसलाई पनि थाहा छ ल चाहिँ। यद्यपि त्यो बन्धनमा छ, आफ्नै इच्छाले त होइन, तर थाहा छ है। अहिले संसारभरि भएको ज्वालामुखीहरू पड्किरहेको छ, भुइँचालो गइरहेको छ, हुरी बतास आँधी बेरी, यो मतलब के चाहिँ हुन सक्दैन। स्यान्ड स्टर्मदेखि लिएर आजको न्युजमा मात्रै मलाई पठाएको रहेछ, हेर्दै थिएँ मैले। 300 जना भन्दा बेसी मान्छेहरू चाहिँ नि स्टर्ममा हरायो, मान्छे नै हरायो। रसियामा यस्तो डरलाग्दो टर्नेडो आउँदैछ जान्दैछ अरे, त्यसले चाहिँ यस्तो गाडीहरूलाई चाहिँ च्याचुक बनाइदिने खालके। कस्तो चाहिँ अब त्यो एज इफ हुन्छ नि, अब सकियो टाइम, अब यो बन्धनमा छैनौँ हामी भनेर। अनि प्रभुले अगाडिबाटै भन्नुभएको छ नि अन्तको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीले चिन्हहरू देख्छौ। अनि त्यो साइन्सहरू चाहिँ सबै एउटा नेचुरल, एउटा परमेश्वरले सृष्टि गर्नुभएको प्रकृतिको आकाश तारामण्डलहरूको त्यहाँ एउटा साइन्स छ। त्यसले किन चाहिँ प्रभुले भन्नुभयो भन्दाखेरि चाहिँ किनभने त्यसको ल छ, त्यसको एउटा त्यसको एउटा टाइम छ, त्यसलाई थाहा छ त्यसको टाइम। जब त्यसको टाइम सिद्धिन्छ त्यो मेनिफेस्ट भएको मात्रै हो। सो यहाँ बाइबलले हामीलाई भन्दैछ कि यो संसारको रीतिमा चल्नेहरू चाहिँ नचल्नेहरू जस्तै हुन्। संसारमा चाहिँ मान्छे दुष्टतामा चल्छ, तर बाइबलले भन्दैछ अब तिमी त्यसरी नचल भनेको छ। किन भन्दाखेरि चाहिँ किनभने यस संसारको रूप बिति जान्दैछ, संसारको रूप चाहिँ बितेर जान्दैछ भनेर परमेश्वरको वचनमा हामीलाई बताएको छ। यो संसारको रूप बितेर जान्दैछ। अनि हामीलाई त्यहाँ दुनियाँगिरीको बारेमा पहिलो कोरिन्थी 7 अध्यायमा चाहिँ दुनियाँगिरीको बारेमा पौलले बात गरेको छ है।
त्यो तपाईले पढ्न सक्नुहुन्छ। तर यो फर्म चाहिँ बितेर जाँदैछ हामीले एउटा कुरालाई याद राख्नुपर्छ। यसो दुष्टतालाई हामीले हेर्दै गर्दाखेरि यो दुष्टतालाई हामीले जसै हेर्छौँ यो दुष्टताले चाहिँ संसारको रूपहरूलाई हामीलाई देखाइरहेको छ। अनि आज हामीले अध्ययन गर्ने पाठ चाहिँ हामी कहाँबाट गर्छौँ भन्दाखेरि चाहिँ हितोपदेश 15 अध्यायबाट च्याप्टर 15 बाट हामी दुष्टताको विषयमा अझै हेर्न गइरहेका छौँ। सो 15 को 6 हितोपदेश 15 को 6 पदलाई हामी पढ्छौँ। सबैजनाले खोल्नुहोस् ल। हितोपदेश 15 को 6 पद यसरी लेखेको छ, धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। सो बाइबलले भन्दैछ धर्मी मान्छेको घरमा, इन द हाउस अफ राइचियस देयर इज मच ट्रेजर, धेरै सम्पत्ति छ है। धर्मी मान्छेको घरमा चाहिँ धेरै ट्रेजर छ भन्दैछ। अब यो घर भन्ने कुरालाई हामीले सिकेको छौँ। त्यो घर चाहिँ को हो? त्यो घर चाहिँ हामी नै हो नि त। सो एउटा राइचियस म्यान र एउटा इभल म्यान, उसको जीवन चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एउटा धर्मी मान्छेको घरमा चाहिँ धेरै के हुन्छ? सम्पत्तिहरू छ, ट्रेजर छ। अब दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदमा हामीलाई भनेको छ त्यो धन चाहिँ माटोको भाँडामा हामी भित्र छ। एउटा चाहिँ के हो? धेरै ट्रेजर छ है। अनि त्यो ट्रेजरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो ट्रेजर चाहिँ इटर्नल ट्रेजर हो। यो सम्पत्ति चाहिँ अनन्तको सम्पत्ति हो। यो सम्पत्ति चाहिँ एउटा टेम्पोरेरी ट्रेजर होइन, तर यो चाहिँ इटर्नल हो। सो यो इटर्नल ट्रेजर भएको कारणले गर्दाखेरि यो ट्रेजर चाहिँ इटर्निटीसम्म नै लास्ट गर्छ। अन्त त्यो ट्रेजरलाई परमेश्वरले हामीलाई थुपार्नु भनेर सिकाउनु पनि भएको छ। मत्तीको किताब 6 अध्यायमा हामीले हाम्रो धनलाई चाहिँ त्यो ठाउँमा थुपार्नु जहाँ चाहिँ न त चोर लाग्छ, न त किरा लाग्छ, न त खिया लाग्छ है, न त कसैले त्यो लान सक्छ। त्यो ट्रेजरको कुरा गरेको छ। सो धर्मी मान्छेको घरमा चाहिँ त्यस्तो ट्रेजर्सहरू हुन्छ अरे, धर्मी मान्छेको घरमा चाहिँ। सो त्यो ट्रेजर चाहिँ के हो? त्यो चाहिँ इटर्नल हो। त्यो चाहिँ इटर्नल हो। त्यसलाई चाहिँ बाइबलले ट्रु वेल्थ पनि भनेको छ। ट्रु वेल्थ, अस्ति हामीले बाइबलमा भएको ट्रु भन्ने शब्दलाई हेर्दै थियौँ है। कतिपल्ट बाइबलमा चाहिँ त्यसलाई ट्रु भनेर भनेको छ। ट्रु वेल्थ, ट्रु रिचेस है। सो किन चाहिँ त्यसो भनेको भन्दाखेरि चाहिँ किनभने परमेश्वरले चाहिँ हामीलाई वास्तविक कुराहरू दिन चाहनुहुन्छ। ट्रु रिचेस भनेको छ। ट्रु रिचेस भनेको चाहिँ साँचो धन। अब त्यो धर्मी मान्छेको घरमा चाहिँ धेरै सम्पत्ति हुन्छ भनेको चाहिँ त्यो चाहिँ ट्रु रिचेसको कुरा गरेको हो। लुकाको किताब 16 अध्यायको 11 पद, लुकाको किताब 16 अध्यायको 11 पदमा के भनेको छ नि? ट्रु रिचेस, साँचो धनको कुरा गरेको छ। फेरि यूहन्ना 1:9 मा चाहिँ ट्रु लाइटको कुरा गरेको छ, साँचो ज्योतिको कुरा गरेको छ। सो त्यो रिचेस भित्र चाहिँ के छ? लाइट पनि छ। तर त्यो ट्रु छ भनेपछि चाहिँ के छ? फल्स पनि छ, डुप्लिकेट पनि छ। ओरिजिनल भनेपछि चाहिँ के हो? डुप्लिकेट पनि छ नि त। यो चाहिँ ओरिजिनल हो है भनेको मतलब चाहिँ के हो? डुप्लिकेट पनि छ। डुप्लिकेट त कति किसिमको छ, कति किसिमको हो। सो प्रभुले के भन्नुभयो? ट्रु रिचेस, साँचो धन। उसकोमा चाहिँ साँचो धन छ, उसकोमा चाहिँ साँचो ज्योति छ, साँचो ज्योति छ। पहिलो यूहन्ना 1:9 पद अनुसार, पहिलो यूहन्ना 2 अध्यायको 8 पद अनुसार है। त्यहाँ यसरी लेखेको छ। पहिलो यूहन्ना 2 अध्यायको 8 पद हामी पढौँ ल। पहिलो यूहन्ना 2 अध्यायको 1 John chapter 2 verse 8 ला पढौँ। 1 John chapter 2 verse 8 मा यसरी लेखेको छ, तापनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु, जुन कुरा उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अहिले प्रकाश भएको छ। सो ट्रु लाइट चाहिँ नि इज बिङ रिभिल्ड हेर्नु चाहिँ। सो त्यो ट्रु
एउटा अघि हामीले के भन्दैछौँ, एउटा धर्मात्माको घरमा चाहिँ के छ अरे है, त्यो उसकोमा चाहिँ धर्मात्माको इन द हाउस अफ द राइचियस देयर इज मच ट्रेजर, धेरै सम्पत्ति छ। त्यो धेरै सम्पत्ति भनेको चाहिँ रुपियाँ पैसा सुन चाँदीको कुरा गरेको होइन, यो त सबै कुराहरू सकेर जाने कुरा हो। अल त्यो सबै कुरा पास भएर जान्छ है। सो अघि हामीले कोरिन्थीको किताबमा पनि पढ्यौँ, पहिलो कोरिन्थी 7 अध्यायमा कि यो संसारको प्रेजेन्ट फर्म चाहिँ के भएर जाँदैछ, बितेर जाँदैछ। अब यहाँ पनि त्यही भन्दैछ, हेर्नुहोस् है, यहाँ भन्दैछ कि हे प्रिय हो, म तिमी आएको तापनि एउटा नयाँ आज्ञा म तिमीहरू लेख्दैछु कि जुन कुरा उहाँमा र तिमीहरूमा साँचो छ, किनकि अन्धकार बितिरहेछ, डार्कनेस इज पासिङ अवे। त्यहाँ पनि त्यही भन्दैछ। अब यो वचन तपाईँले कहाँ भेटाउनुहुन्छ नि, पहिलो यूहन्ना 2 अध्यायको 17 पदमा पनि भेटाउनुहुन्छ, पहिलो कोरिन्थी 7 अध्यायको 31मा पनि अघि हामीले पढ्यौँ, पहिलो यूहन्ना 2 को 8 पदमा पनि हामीले पढ्यौँ है। अन्धकार बितिरहेछ र साँचो ज्योति अहिले प्रकाश भएको छ, द ट्रु लाइट। सो त्यो धर्मीको घरमा चाहिँ धेरै सम्पत्ति हुन्छ भनेको चाहिँ उसकोमा के छ, एउटा ट्रु लाइट छ, ट्रु रिचेस छ, साँचो धन छ। प्रभुले लुकाको किताब 16 अध्यायको 11मा भन्नुभयो। मैले अघि त्यो साँचो सम्पत्तिको चाहिँ पढिन रहेछु, एकपल्ट पढिदिनु पर्यो है, तपाईँहरूले पनि खोल्नुहोस् यो खण्डलाई। त्यो सम्पत्ति हुनु भनेको चाहिँ के हो त, उसकोमा जे पनि छ ओरिजिनल छ। 16 को 11 पदमा प्रभुले भन्नुभयो, यसकारण तिमी अधर्मको धनमा विश्वासी भएको हुँदैनौ भने त तिमीहरूलाई सत्यको धन कसले विश्वास गरी सुम्पन्छन् र। यो अधर्मको धन, संसारको धनमा त हामी इमान्दार छैनौँ, हामी बेइमानी देखाउँछौँ। एउटा मान्छेको टेस्ट अफ द क्यारेक्टर चाहिँ केले देखाउँछ भन्दाखेरि उसको चरित्रको जाँच चाहिँ केले हुन्छ भने रिचेसले हुन्छ, सम्पत्तिले हुन्छ, धनले हुन्छ। धनसँग ऊ कतिको इमान्दार छ, क्यारेक्टरसँग कतिको इमान्दार छ, समयसँग कतिको इमान्दार छ। अब एउटा व्यक्ति उसलाई दिएको फ्रिडमसँग इमान्दार भएन भने त्यो फ्रिडम के हुन्छ, आफै जस्तो हुन्छ। जस्तो कि हामीलाई भारतको संविधानले या कुनै पनि देशको संविधानले एउटा कन्स्टिट्युसनल राइट हुन्छ, संवैधानिक अधिकार हुन्छ। त्यो संवैधानिक अधिकारमा एउटा कमन राइट चाहिँ के हो भने राइट टु फ्रिडम भन्छ त्यसलाई, राइट टु फ्रिडम। सो राइट टु फ्रिडम छ नि, सो राइट टु फ्रिडममा के छ, राइट टु फ्रिडम अफ स्पिच, राइट टु फ्रिडम अफ रिलिजन होइन, राइट टु फ्रिडम अफ मुभमेन्ट होइन, थुप्रो कुराहरू छ। तर अब मेरोमा फ्रिडम छ, मेरो फ्री हो भन्दै म अर्कालाई मैले नराम्रो शब्दहरू बोल्दै गरेँ भने के लाग्छ मलाई, हजुर? कानुन लाग्छ नि, कानुन लाग्छ। किनभने राइट टु फ्रिडम त मेरो मात्रै होइन, अर्को मान्छेको पनि हो। सो मैले उसलाई व्यर्थको अपशब्दहरू युज गर्नु पाउँदिनँ। सो उसलाई के लगाउँछ, उसले मलाई मानहानिको केस लगाउँछ, डिफेमेसन भन्छ त्यसलाई। किनभने मैले मेरो फ्रिडमलाई के गरिनँ, सही प्रकारले प्रयोग गरिनँ। सो के संसारमै पनि राइट टु फ्रिडमलाई के गर्छ, राइट टु फ्रिडमलाई मैले यदि दुरुपयोग गरेँ भने म माथि कानुन लाग्छ। प्रभुले पनि हामीलाई फ्रिडम दिनुभएको छ, त्यो पनि एउटा धन हो, धन हो। सो बाइबलले भन्दैछ तिमी अधर्मको धनमा त तिमी इमान्दार छैनौ भने चाहिँ तिमीलाई ट्रु रिचेस कसले दिन्छ र? तिम्रो फ्रिडम, शैतानले चाहिँ के भन्छ, ओ त फ्रिडम, त फ्री हो, त फ्रिडम, तेरो फ्रिडम छ, सो त फ्री बर्ड हो, त एकदम तैँले के गर, तैँले ड्रग्स खा, तैँले नराम्रो गर, तेरो जिन्दगीको इच्छालाई तैँले बिता है। त्यहाँभित्र एउटा स्पिरिचुअल ल आइहाल्छ, स्पिरिचुअल ल आइहाल्छ। ल त्यो लमा चाहिँ सिन एन्ड डेथको ल आयो, अनि के भयो, त्यसले चाहिँ अब पापको ज्याला मृत्यु ल्याउँछ। फ्रिडमलाई उसले प्रयोग नै गर्न जानेन। सो फ्रिडमलाई प्रयोग गर्नु नजान्दाखेरि के गर्छ सरकारले उसलाई, मतलब गभर्मेन्टको ल अनुसार भने के गर्छ, जेलमा हाल्छ। सो जेलको पनि एउटा हाल्ने के छ, ल छ नि होइन, त्यसमा कति बेलासम्म हाल्छ। चोरेको हो भने उसले उमर कैद पाउँछ, अनि फाँसीको सजा पाउँछ होइन, तर उसले कति अमाउन्ट चोरेको छ, उसले कति अमाउन्ट चोरेको छ, त्यो अमाउन्टको टाइम उसलाई के हुन्छ, त्यो अनुसार उसलाई जेल खानमा हाल्छ।
जेलखानमा हाल्छ। अनि जब त्यो मान्छे जेलखानमा हालेको चाहिँ के हो भन्दाखेरि किन आइसोलेट गरेको भन्दाखेरि चाहिँ किनभने त्यो ठाउँमा गएपछि चाहिँ उसले रियलाइज गर्ने मौका पाउँछ। उसले त्यो अघिको फ्रिडम जुन चाहिँ बुझेको थिएन त्यहाँ त अब फ्रिडम नै छैन होइन, त्यहाँ त फ्रिडम नै छैन। त्यति बेला चाहिँ उसले बुझ्छ त्यहाँ गएर चाहिँ ए फ्री हुनु भनेको चाहिँ कस्तो थिएछ। झ्यालखानमा बसेको मान्छेलाई चाहिँ म अझै बढाइदिनुहोस् मेरो टर्म कहिले पनि भन्दैन त्यसले है। त्यसले के भन्छ घरको मान्छेलाई अबदेखि म चोर्दिन, अबदेखि म ढाड्दिन, म एडभोकेट लगाएर भए मलाई निकालिदेऊ भन्छ होइन, हो कि होइन? उसले के बुझेको त्यहाँ पुगेर, त्यहाँ पुग्ने बित्तिकै के बुझ्यो उसले? फ्रिडमको इम्पोर्टेन्स अचानक बुझ्छ उसले। त्यस्तै प्रकारले त्यो एउटा संसारको कानुन हो भने स्पिरिचुअल ल पनि त्यस्तै छ, स्पिरिचुअल ल पनि त्यस्तै छ। अनि हाम्रो ट्रेजरलाई हामीले भत्काउँदै गरेको हुन्छ, ट्रेजरलाई भत्काउँछ। अन्तत गलातीको किताब 4 अध्यायमा लेखेको छ जबसम्म एउटा छोरा किन्दैन ऊ चाहिँ कसको अधीनमा बस्छ? कारिन्दाहरूको अधीनमा बस्छ। यद्यपि ऊ छोरा हो, अधिकारी हो, तर उसलाई कसैले हकढक गरि नै रहन्छ। अन्त छोरालाई चाहिँ झोक चलिरहन्छ, अरे म चाहिँ मालिक होइन, म चाहिँ उत्तराधिकारी होइन, किन चाहिँ मलाई चाहिँ यसो गरेको? किन गरेको भन्दाखेरि चाहिँ किनभने तिमी हुर्केकै छैनौ। गलातीको किताब हेरौँ ल हामी, 4 अध्यायलाई हेरौँ। गलातीको किताब 4 अध्यायको परमेश्वरको वचनले पनि हामीलाई तबसम्म डिसिप्लिन गरिरहन्छ जबसम्म हामी मैच्योर हुँदैनौँ, जबसम्म हुर्किँदैनौँ। हुर्केपछि चाहिँ के हुन्छ? अब हामीले त्यसलाई सही प्रकारले ल्याउन सक्छौँ। सो गलातीको किताब 4 अध्यायमा यसरी लेखेको छ, 4 अध्यायको कतिमा लेखेको छ भन्दाखेरि चाहिँ 2 पदमा 1 र 2, तर म भन्दछु कि हकवाला बालक छौन्जेल ऊ सबै थोकका मालिक भए तापनि नोकर भन्दा फरक हुँदैन। सफासँगले भनेको चाहिँ हेर्नुहोस् है, हकवाला चाहिँ कहिलेसम्म चाहिँ नोकर भन्दा फरक हुँदैन अरे? बालक छौन्जेल उसकोमा एउटा बालकले चाहिँ के गर्न सक्दैन? रुल गर्न सक्दैन, उसले फ्रिडमलाई पनि बुझ्दैन। सो के भयो? एउटा बालकलाई चाहिँ तपाईँले पैसा दिनुहोस् न, उसलाई पैसा दिनु, चेक दिनुहोस् न, उसले के गर्छ? त्यो चेकमा उसले ड्रइङ पो गरिदिन्छ है, या उसले के गर्छ? लगेर अर्कालाई दिन्छ। उसले बुझेकै छैन त्यसको अर्थ के हो, त्यसले घर बर्बाद गर्छ कि के गर्छ उसलाई मतलब छैन, किनभने बालक हो। सो बाइबलले पनि भन्दैछ हकवाला चाहिँ बालक छौन्जेल सबै थोकको मालिक भए तापनि नोकर भन्दा फरक हुँदैन। तर बाबु चाहिँले ठहराएको समयसम्म ऊ संरक्षक र कारिन्दाहरूको अधीनमा हुन्छ। सो एउटा अपोइन्टेड टाइमसम्म, कहिलेसम्म हो त्यो अपोइन्टेड टाइम? ल अब सोध्नु पर्यो म, कहिलेसम्म हो त्यो ठहराएको समय? हजुर, जबसम्म हुर्किँदैन। सो त्यो ठहराएको टाइम चाहिँ 2 महिना भनेको छ, त्यहाँ 3 महिना भनेको छ, 15 वर्ष भनेको छ। जबसम्म त्यो ठहराएको समय चाहिँ कसले डिसाइड गर्छ? हजुर, छोराले डिसाइड गर्छ। यु डिसाइड। त्यो ठहराएको समय आज हो, भोलि हो, 1 वर्ष हो, 10 वर्ष हो, या जिन्दगीभरि बुढेसकालसम्म नै हो, तिम्रो आफ्नै हातमा छ, तिम्रो आफ्नै हातमा छ। सो बाइबलले भन्दैछ ऊ ठहराएको समयसम्म चाहिँ के हुन्छ अरे? कहाँ हुन्छ अरे? ऊ कारिन्दाहरूको अधीनमा हुन्छ। 3 पदमा हेर्नुहोस्, हामी पनि त्यस्तै बालक छौन्जेल संसारका तत्त्वहरूको दासत्व मुनि थियौँ। हामी पनि नि संसारको एलिमेन्टको स्लेभरी भित्र थियौँ अरे। कहिलेसम्म? बालक छौन्जेलसम्म। सुन्नुहोस् है, किन संसारले हामीलाई तानिरहन्छ भन्दाखेरि चाहिँ बिकज वी डोन्ट ग्रो। अन्त हामीलाई ट्रु रिचेस कसले दिन्छ? प्रभुले भन्नुहुन्छ तिमीले ट्रु रिचेस कसरी पाउँछौ? जबसम्म तिमी संसारको एलिमेन्टको मुनि नै के छौ? स्लेभरीमा छौ। त्यही भन्दैछ गलाती, यो गलाती 4 को 3 पदलाई चाहिँ हामीले एकदमै याद राखौँ। हामी पनि त्यस्तै बालक छौन्जेल संसारको तत्त्वहरूको दासत्व मुनि थियौँ भन्दैछ। सो अब बालक नै छौँ भने हामी छौँ, अझै पनि होइन भने चाहिँ थियौँ, पास्ट हो। अब त्यो चाहिँ पास्ट हुने हो या त्यो चाहिँ हाम्रो अहिलेको वर्तमान हुने हो, त्यो चाहिँ हाम्रै हातमा छ।
संसारकै तत्त्वहरूको मुनि तिमीलाई अझै पनि त्यो नछुअ, यो नखाऊ, यता नजाऊ, त्यो भनिरहनु मतलब चाहिँ के हो? तिमी अझै पनि के छौ? त्यही तत्त्वकै अधीनमा छौ। अब तिमी हुर्केपछि त तिमीलाई त्यो भन्नै पर्दैन नि त, तिमीलाई त्यो भन्नै पर्दैन, किनभने यु आर अलरेडी ग्रोन, तिमी हुर्किएका छौ, तिमी बढेका छौ। सो तिमीलाई भनिरहनु पर्दैन त्यो कुरा भन्नु पर्दैन। सो हाम्रो जीवनमा जबसम्म एउटा मान्छे हुर्किँदैन है, उसले ट्रु रिचेस पाउँदैन। अब अघि हामीले पढ्दैछौँ हितोपदेशमा कि एउटा धर्मात्माको घरमा चाहिँ के छ? धेरै धेरै रिचेस छ, धेरै ट्रेजर्सहरू छ। सो त्यो ट्रेजर चाहिँ नम्बर 1 त्यो चाहिँ ट्रु रिचेसको ट्रेजर हो, एउटा साँचो धनको सम्पत्ति हो, ट्रु रिचेस हो। नम्बर 2 ट्रु लाइट पनि छ। ट्रु लाइट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ द्याट इज द अन्डरस्ट्यान्डिङ। त्यो चाहिँ एउटा यस्तो कुराको समझ हो कि द प्रेजेन्ट फर्म अफ वर्ल्ड इज पासिङ अवे। हेर्नुहोस् है, साँचो ज्योति भनेको चाहिँ त्यो कुराको ज्ञान हो। तब यो कुराको ज्ञान तपाईँको जीवनमा आउँछ कि संसारको वर्तमान रूप चाहिँ बितेर जान्दैछ होइन। पहिलो यूहन्ना 2 अध्यायको 8 पद अनुसार, पहिलो यूहन्ना 2 अध्यायको 17 पद अनुसार, पहिलो कोरिन्थी 7 अध्यायको 31 पद अनुसार तपाईकोमा त्यो लाइट आउने बित्तिकै तपाईले थाहा पाउँछ यो प्रेजेन्ट फर्म चाहिँ बितेर जान्दैछ। नम्बर 3 चाहिँ नि ट्रु लाइट, ट्रु रिचेस भनेको चाहिँ नि त्यो मान्छे चाहिँ ट्रु वर्शिपर पनि हुन्छ, साँच्चीकै आराधक पनि हुन्छ। साँच्चीकै त्यो आराधक चाहिँ त्यो त्यसै आराधक होइन। प्रभुले भन्नुभयो यूहन्ना 4को 23 पदमा, द आवर इज कमिङ एन्ड इज नाउ। यूहन्ना 4को 23 पदमा प्रभुले के भन्नु भन्दाखेरि चाहिँ त्यो घडी आउँदैछ। त्यो घडी कहिले हो? अहिले हो, जब प्रभुलाई पुज्नेहरूले कसरी पुज्छ? आत्मा र सत्यतामा। ट्रेजर है यो चाहिँ धन हो, यो चाहिँ धन हो। प्रभुले यसलाई धन कन्सिडर गर्नुहुन्छ। सो यदि प्रभुले यसलाई धन कन्सिडर गर्नुहुन्छ भने चाहिँ, यदि प्रभुको लागि यो धन हो भने चाहिँ हामीले यो कुरामा फोकस गर्नुपर्छ। यो चाहिँ हाम्रो फोकस गर्ने ठाउँ हो होइन भने हामी 1-2 दिनदेखि फेरि के हुन्छ? फेरि संसारमै फर्किन्छौँ। किन फर्किन्छौँ? किनभने त्यो छोरा हुर्केको छैन, हेर। डिसिप्लिन चाहिँ तिम्रो जीवनमा तबसम्म रहन्छ, तिमीले डिसिप्लिनलाई तबसम्म इन्भाइट गरि नै रहन्छौ तिम्रो जीवनमा जबसम्म तिमी ग्रो गर्दैनौ। तिमी तबसम्म चाहिँ भ्याली अफ द स्याडो अफ डेथमा तिमी हिँडिरहन्छौ जबसम्म तिमीले डिसिप्लिनलाई लिन सिक्दैनौ। किन चाहिँ प्रभुले हामीलाई मृत्युको छायाको बेसीमा जानु दिनुहुन्छ भन्दाखेरि चाहिँ किनभने त्यो मृत्युको छायाको बेसीमा चाहिँ हामी अनुशासनलाई के गर्छौं? हामी सिक्छौं। सिकिसकेपछि त त्यो मान्छे पार भइहाल्छ, त्यहाँबाट पार भइहाल्छ। उसको लागि सधैँभरि पर्मानेन्ट प्लेस होइन, त्यो पर्मानेन्ट प्लेस होइन। सो त्यसको डिसिसन चाहिँ हाम्रोमा छ है। हेर्नुहोस्, र हामी लामो समयसम्म मृत्युको छायाको बेसीमा बस्दैछौँ भन्नु मतलब चाहिँ के हो? हामीले रड अफ डिसिप्लिन अनि परमेश्वरको प्रेजेन्सलाई त्यहाँभित्र हामीले लर्न गरेकै छैनौँ। हामी के छ? अझै पनि हामी भित्र रिबेलियन छ, अझै पनि हामी भित्र विद्रोह छ, अझै पनि हामी भित्र कतिवटा चेन्ज नहुने कुराहरू छ। किनभने वी डु नट बिकम द ट्रु वर्शिपर। ट्रु वर्शिपर नै छैनौँ हामी, साँचो आराधक नै छैनौँ। अब एउटा मान्छेको जीवनमा ट्रु लाइट आएपछि चाहिँ उसलाई संसार देख्ने बित्तिकै उसले बुझिहाल्छ यो यसको फर्म त के हुँदैछ? बितेर जाँदैछ। कोही बेला हामी बजारमा एउटा मजाको कलरफुल यस्तो कलरफुल लुगा झुन्डाएर राखिरहेको हुन्छ अगाडि सोकेसमा, हामीले त्यसलाई किन्नु चाहन्छौँ। तर किनेर लिएर आउँदाखेरि चाहिँ एकपल्ट धुँदाखेरि सबै रङ नै गयो है। त्यहाँदेखि त्यसलाई घाममा सुकाउँदाखेरि रङ नै टिप्यो है। तपाईँले हेर्नुहुन्छ भोलिपल्ट अर्कै छ। कतिजनाले नि त्यो चराको एउटा साँच्चै नै भएको घटना, हाम्रो एकजना दाजुले सिलगढीमा जानुभएछ त्यो चरा र माछा बेच्ने ठाउँमा। अन्त यस्तो रङ बिरङ्गी चरा, कहिले पनि नदेखेको चरा चाहिँ किनेर लिएर आएछ। कहिले देखेको यो कुन चाहिँ चरा हो? यसो हेर्दाखेरि भङ्गेरा जस्तो छ, तर भङ्गेरा त फुस्रो हुन्छ। त्यति साह्रो कलरफुल थिएछ, खुसी लागेछ। अन्त कति दाम यति किनेर लिएर, महँगो दाममा किनेर लिएर आयो। अनि चरा अब एक्साइटेड, घरमा चरा राखेको सबैजना एक्साइटेड। तर अब त्यो घरमा चरा राखेपछि चराले फेरि हग्नु पनि थाल्छ।
त्यहाँ मैला भएछ घर अलिकति। अन्त मैला हुँदाखेरि चाहिँ एक दिन चाहिँ अब लगेर घाम लागेको बेलामा चाहिँ टेरेसमा राख्दैछ, त्यो पिन्जरा नै डल्लै पिन्जरै टेरेसमा राखेछ। अनि त्यहाँदेखि त पिन्जरा टेरेसमा राखेर त बिर्सेछ त्यो राति त पिन्जरा चाहिँ माथि छ भनेर। भरे त्यो राति चाहिँ भक्कु पानी परेछ, भक्कु पानी पर्दाखेरि त अन्त त्यो चरा त भिज्यो राति त है। अन्त बिहानै गएर यसो पिन्जरा अब सुर्ता लाग्यो चरा त मर्यो होला भने यसो हेरेको त पिन्जरामा त चरा त त्यो जुन चाहिँ चरा किनेको त्यो चरा चाहिँ छैन रहेछ अरे, अर्कै चरा पो आएर बसिरहेको छ अरे। फेरि यसो हेऱ्यो पिन्जरा बन्द छ, पिन्जरा चाहिँ बन्द छ। कसरी चाहिँ अर्को चरा आएर बस्यो? चरा त अरे अब त्यो उसको त एकदम कलरफुल बर्ड हो, तर त्यहाँ चाहिँ अर्कै बसेको रहेछ चरा भन्दाखेरि भरे चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भङ्गेरालाई नै भक्कु त्यो चराको बेच्ने मान्छेले पेन्टिङ गरेर पखेटाहरूमा पुरा रङ लगाएर बेचेको रहेछ। पानी परे नि त्यसको प्रेजेन्ट फर्म के भयो बितेर गयो। अन्त हामी पनि कोही कोही बेला नि त्यो रङ्गेको भङ्गेरा जस्तो मात्रै हुन्छ। संसार चाहिँ नि त्यस्तो छ। अब त्यो चरा देशसँग के मतलब छ? त्यो मान्छेको सेन्टिमेन्टसँग केही मतलब छैन। उसलाई केसँग मतलब छ? पैसासँग मात्रै मतलब छ है, पैसासँग मात्रै मतलब छ। उसले अर्को पालि लगेर तैँले मलाई भङ्गेरा हालेछस् भनेर उनी कहाँ पत्याउँछ? पत्याउँदै पत्याउँदैन है। अहिले त्यस्तो हुन्छ भनेर उल्टा उसलाई च्यालेन्ज गर्छ। सो संसारको फर्म्स चाहिँ त्यस्तो छ। त्यो चाहिँ नि बाहिरबाट रङ गरेको चिजहरू मात्रै छ। तर जब एउटा मान्छेकोमा ट्रु लाइट आउँछ नि, ट्रु लाइट भनेको चाहिँ ट्रु नलेज हो। त्यो आउने बित्तिकै नै उसले फर्मलाई बुझ्छ, त्यो संसारको फर्मलाई बुझ्छ, यो चाहिँ यस्तो हो भनिकन है। अनि प्रभुले भन्नुभयो फोर्थ कुरा भन्नुभयो ट्रु ब्रेड भन्नुभयो, साँचो रोटी। ट्रु ब्रेड भन्नु मतलब डुप्लिकेट ब्रेड पनि छ। डुप्लिकेट ब्रेड चाहिँ के हो? त्यो खाएपछि मान्छे मर्छ है, त्यो खाने बित्तिकै मर्छ होइन, त्यसले सधैँभरि जीवन दिँदैन, सधैँभरि जीवन दिँदैन। तर ट्रु ब्रेड चाहिँ के हो? त्यसले चाहिँ हामीले इटर्नल लाइफ दिन्छ। अन्त प्रभु यीशु ख्रीष्टले भन्नुभयो आई एम द ट्रु ब्रेड। उहाँले भन्नुभयो म हो, साँचो रोटी चाहिँ म हो। ट्रु ब्रेड चाहिँ प्रभु नै हुनुहुन्छ। सो जब हामीले प्रभुलाई चिन्छौँ नि, जब हामी मैच्योर हुन्छौँ नि, हाम्रो लाइफ चाहिँ कहाँबाट आउँछ? यीशु ख्रीष्टबाट आउँछ। लाइफ अफ क्राइस्ट इन यु, तिमीमा भएको यीशु ख्रीष्टको जीवन भनेको छ। हामी भित्र यीशु ख्रीष्टको जीवन आउँछ। अनि त्यो जीवन चाहिँ बाइबलले भनेको छ हाम्रो के हो? ज्योति हो भनेको छ। त्यो जीवन ज्योति नै हो हाम्रो। प्रभुको जीवन हामी भित्र आएपछि चाहिँ त्यो जीवन चाहिँ ज्योति हुन्छ अनि हामी प्रज्वलित जीवनलाई जिउन सक्छौँ। अनि त्यसको बादमा प्रभुले के भन्नुभयो? ट्रु वाइन, साँचो दाख पनि प्रभु हुनुहुन्छ। भन्नु मतलब डुप्लिकेट वाइन पनि छ, डुप्लिकेट वाइन। सो बाइबलमा हामीले डुप्लिकेट वाइन चाहिँ सनहेरिब भनेको चाहिँ, सनहेरिबको नामको अर्थ चाहिँ के हो? नक्कली दाख भनेको नि है, नक्कली दाख। अनि त्यसले पनि सनहेरिबले पनि नि हिजकियाको देशको मानिसहरूलाई के भन्यो? तिमीहरू मेरोमा आऊ, म तिमीहरूलाई दाखबारीहरूमा लान्छु, तिमीहरूलाई म यस्तो यस्तो ठाउँमा लान्छु है। सनहेरिब आउँछ हाम्रो लाइफमा नि, अनि त्यसले हामीलाई ठुल्ठुलो कुराहरू भन्छ, ठुल्ठुलो धमासहरू दिन्छ। अनि त्यसले हामीलाई त्यो दाखबारीहरूमा लाने प्रमिस पनि गर्छ। तर ट्रु वाइन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ट्रु वाइन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि वाइनको मतलब दागको बोट चाहिँ नि एप्पलको रुख जस्तो हुँदैन या सुन्तलाको रुख जस्तो हुँदैन। त्यो चाहिँ के छ? लहरा हो, लहरा हो नि त्यो चाहिँ। त्यो चाहिँ लहरा हो। त्यो चाहिँ त्यसबाट चाहिँ दागको बोटबाट चाहिँ तपाईँले फर्निचर पनि बनाउन सक्नुहुन्न, के पनि बनाउन सक्दैन त्यसबाट। त्यो चाहिँ प्योरली यस्तो बोट हो जहाँ चाहिँ भ्याल्यु चाहिँ फ्रुटको मात्रै हुन्छ। किन न त त्यसको काठलाई बनाउन सक्छ, न त त्यसको घाँसलाई खुवाउन सक्छ, सक्दैन त्यो। तर फलको चाहिँ त्यसभित्र के छ? फलको चाहिँ मूल्य छ। यसो ट्रु वाइनमा आएपछि चाहिँ नि हाम्रो लाइफ चाहिँ नि फोकस चाहिँ कहाँ हुन्छ? फ्रुटमा हुन्छ, फ्रुटमा हुन्छ। अनि त्यो बोट र हाँगा पनि कोही कोही बेला चिन्नु सक्दैन। किन भन्दाखेरि चाहिँ किनभने त्यो बोट र हाँगा एउटै हुन्छ अलमोस्ट, त्यसको थिकनेस है। सो प्रभुमा हामीलाई ग्रो गर्न सक्ने प्रभुले हामीलाई त्यसरी क्षमता दिनुहुन्छ है। अनि त्यसको बादमा ट्रु टेन्ट भनेको छ। ट्रु टेन्ट वास्तविक एउटा
पाल भनेको छ। ट्रु टेन्ट हिब्रूको किताब 8 अध्यायको 2 पदमा द ट्रु टेन्ट दैट द लर्ड सेट अप नट अ म्यान भनेको छ। एउटा साँचो पाल जो परमेश्वरले स्थापित गर्नु भएको हो, मान्छेले होइन है। त्यो चाहिँ एउटा ट्रु टेन्ट छ, एउटा वास्तविक पाल छ। त्यो पालमा प्रभुले हामीलाई बोलाउनुहुन्छ, त्यो पालको सेवक भएको चाहनुहुन्छ। प्रभु यीशु ख्रीष्ट चाहिँ नि त्यो वास्तविक पालको सेवक हुनुहुन्थ्यो। अनि वास्तविक लेवीहरू, पृथ्वीको लेवीहरू चाहिँ उनीहरू पनि टेन्टको सेवकहरू थियो, तर त्यो चाहिँ के थियो, टेम्पोरेरी थियो। तर प्रभु यीशु ख्रीष्ट चाहिँ जब छिरेर जानु पनि पवित्र स्थान, महापवित्र स्थान, स्वर्गीय स्थानमा भएको, स्वर्गमा भएको त्यो ट्रु टेन्ट भित्र त्यहाँको सेवक हुनुहुन्छ प्रभु यीशु ख्रीष्ट आज। अनि हामीलाई पनि प्रभुले त्यही कुरा हुनको लागि बोलाउनु भएको छ। हिब्रूको किताब 8 अध्यायको 2 पद अनुसार एन्ड द ट्रु वान, अनि उहाँ जो साँच्चै सत्य हुनुहुन्छ, ट्रु वान। सो यो धर्मीको घरमा यति बहुमूल्य सम्पत्ति छ भनेको चाहिँ त्यो भनेको, उसको घरमा चाहिँ ट्रेजर छ भनेको चाहिँ त्यो हो। दुष्टको घरमा चाहिँ भएको नाशले चाहिँ, मतलब धनले चाहिँ विनाश ल्याउँछ भन्ने छ, तर धर्मीको घरभित्र चाहिँ बहुमूल्य ट्रेजर्सहरू छ। 15को 6 मा हामीले पढ्दै थियौँ होइन, हितोपदेश 15को 6 पदबाट हामीले पढ्दै थियौँ। सो त्यहाँ के भनेर लेखेको छ भने धर्मी मानिसको घरमा प्रशस्त धन छ। सो यो प्रशस्त धन चाहिँ 7 डाइमेन्सनल छ है। एन्ड द ट्रु वान भने त्यो ट्रु वान चाहिँ रेभेलेसन च्याप्टर 3 भर्स 7 मा लेखेको छ। प्रभु यीशु ख्रीष्टलाई ट्रु वान भनिकन सम्बोधन पनि गरेको छ। सो धर्मीको घरमा चाहिँ यो धन हुन्छ। त्यो माटोको भाँडाभित्र हामी भित्र जुन चाहिँ धन छ नि, त्यो चाहिँ 7 डाइमेन्सनल छ। त्यो चाहिँ 7 डाइमेन्सनल छ। यो 7 वटा डाइमेन्सन चाहिँ प्रभुले हाम्रो जीवनमा आएको चाहनुहुन्छ। सो हामी कतिवटा डाइमेन्सनमा ग्रो गरेको होला है, हामी फेलियर छ भन्नु सक्दैन, तर हामीलाई कम्प्लिट डाइमेन्सनमा बढ्नु नै पर्छ। हामी त्यसमा बढ्नै पर्छ। सो हामीले देख्छौँ कि यहाँ त्यो 7 टाइम्स त्यसलाई 7 वटा विभिन्न आयाम त्यहाँ बताएको छ, 7 वटा विभिन्न डाइमेन्सन बताएको छ। अनि प्रभु यीशु ख्रीष्टलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 7 वटा पाटा भएको ढुङ्गा पनि भनेको छ, 7 वटा डाइमेन्सन भएको रक पनि भनेर सम्बोधन गरेको छ। त्यो भर्स मलाई अहिले थाहा भएन, तर म तपाईहरुलाई त्यो भर्स दिन्छु। सो 7 वटा डाइमेन्सन भएको रक भनेको प्रभु यीशु ख्रीष्टलाई सम्बोधन गरेको छ। सो त्यो कुरा चाहिँ के हो, त्यो चाहिँ साँचो धन हो। त्यो चाहिँ साँचो धन हो हाम्रो जीवनमा। त्यो साँचो धन आएपछि चाहिँ के हुन्छ, हाम्रो घरमा हामी सन्तुष्ट हुन्छ, यो जीवन रूपी घरमा। अनि अनन्तको घरमा पनि हामी यो धनहरू चाहिँ लगेर जान्छौँ। हामीले गर्दै गरेको कामहरू छ नि, हामीले गर्दै गरेको कुराहरू चाहिँ यसरी अनन्ततामा परिणत हुँदै गरेको हुन्छ। त्यो चाहिँ नि इटर्निटीमा चेन्ज हुँदै गरेको हुन्छ है। सो परमेश्वरको वचनमा यहाँ भन्दैछ, तर अब हामीले के पढ्दैछौँ, तर दुष्ट मानिसको कमाइले चाहिँ दुःख ल्याउँछ। अब दुष्टले पनि कमाइ त गर्छ, तर बाइबलले भन्दैछ उसको कमाइले चाहिँ विपत्ति ल्याउँछ। बट ट्रबल बिफल्स द इन्कम अफ द विकेड। सो हामी दुष्ट छौँ, हामीले दुष्टतालाई हामीले हाम्रो जीवनमा ल्याएको छ भने चाहिँ दुष्टताको कमाइले चाहिँ जहिले पनि दुःख ल्याइरहन्छ हाम्रो जीवनमा। धेरै रुपियाँ पैसा हुन सक्छ संसारको हिसाबले। अब यसको अल्टरनेटिभ पनि दिन्छ नि त, यो ट्रुको बदली सबै संसारले के दिन्छ हामीलाई, फल्स दिन्छ नि त। सो त्यो फल्सलाई चाहिँ तपाईँले नि आफ्नो जीवनमा ल्याउनु भने के हुन्छ, त्यसले दुःख दिन्छ नि त। अब ट्रु रिचेसको बदली तपाईँले फल्स रिचेस ल्याउनुहोस् त, फल्स रिचेस ल्याउनुहोस् त, के हुन्छ त्यसले दुःख ल्याउँछ। त्यसले गर्दाखेरि दुःख पाउँछ मान्छेले, दुःख पाउँछ। कतिजना मान्छेले अर्कालाई लुटेर अन्याय गरेर अर्काको गरिबहरूको, विधवाहरूको, टुराटुरीहरूको मतलब अधिकारहरू मिचेर लुटेर धनी भएर बसेको हुन्छ। अनि त्यो उसको पुस्तामा त उसले त त्यो पचाइसकेको हुन्छ, त्यो के भन्नु, अब त्यो दुष्टतालाई पचाइसकेको हुन्छ। तर उसकोदेखि आउने नेक्स्ट जेनेरेसनले चाहिँ अब दुःख भोग्न थाल्छ। त्यसको यस्तो डरलाग्दो बर्बाद भएर जान्छ, यस्तो बर्बाद भएर जान्छ। त्यो मतलब त्यसको नाम निशान भनेर उपदेशकमा लेखेको छ नि है, कतिजना मान्छेले यस्तो बेसी धन कमाउँछ अरे दुष्टता गरेर,
अनि त्यो चाहिँ परमेश्वरले त्यसलाई दुःख दिनुभएको अरे। त्यो चाहिँ दुःख दिनुभएको कसको लागि? धन कमाउनुलाई, एउटा धर्मीजनको लागि धन कमाउनुलाई दुःख मात्रै दिनुभएको। सो के गर्छ कतिजनाले त्यसरी फल्स रिचेसहरू ल्याउँछ, ठगेर हुन्छ कि छलेर हुन्छ कि झुट बोलेर हुन्छ कि छिट्टो धनी हुने तरिका। अब आजको दिनमा त के छ, सबै अनलाइन छ नि, अनलाइन ह्याकिङ गर्न सिकेको छ मान्छेले, ह्याकिङ त सब्जेक्ट भएको छ। एकदमै ब्ल्याक ह्याट अरे, ग्रे ह्याट अरे, अनि अर्को व्हाइट, तीनटा अरे टोपी, तीनटा टोपी छ, कालो टोपी, खैरो टोपी र सेतो टोपी, 3 किसिमको ह्याकर्सहरू हुन्छ अरे। अब के भयो उसले, अब पहिला त चोर त यस्तो टर्च लाइट लगाएर निधारमा अनुहारमा कालो दलेर पट्टी लगाएर चोर्नु जान्थ्यो। आजकल त के छ, ठाटसँगले टेबलमा बसेर मजाले है दामी रेस्टुरेन्टमा बसेर उसले के गर्छ, चोर्दै गरेको हुन्छ। कसैलाई पनि थाहा छैन, किनभने उसले के गर्दैछ, उसले चोर्नु जान्दैछ त्यसरी। अहिलेको चोरहरू त्यस्तो छैन है, अहिलेको चोरहरू अर्कै छ। तपाईँसँग यहीँ बात मार्दै गरेको हुन्छ, एकैछिनमा है पसाइहाल्छ। तपाईँको पसेछ, तपाईँको परेछ, तपाईँको कुनै के पर्यो, एभ्री टाइम मेसेज आइरहेको हुन्छ। अब त्यो मेसेज कसले पठाएको? त्यो चोरहरूले पठाएको हो नि त। उसले के सम्झिरहेको हुन्छ, हो मैले यसरी लुटेँ, एकैछिनमा अब एकैछिनमा लुट्छ मान्छेले, एकैछिनमा लुटेर उसको सम्पत्ति मतलब उसले ह्याकिङ गरिदिन सक्छ। फल्स रिचेसहरू हो। त्यसरी कमाएको धनले चाहिँ त्योसँग चाहिँ के जोडेको हुन्छ भने श्राप जोडेको हुन्छ, आँसु जोडेको हुन्छ। सो हामीले चाहिँ कहिले पनि त्यस्तो कुराहरूमा हात हाल्नु हुँदैन। हामी चाहिँ नि चोरको साथी हुनु हुँदैन। मूर्ख चाहिँ बाइबलले भनेको छ, चोरको साथी हुन्छ भनेको चाहिँ मूर्ख छोरा चाहिँ, द फ्रेन्ड अफ द थिफ। चोरको साथी बनिनु हुँदैन। चोरको साथी बन्नेपछि के हुन्छ, त्यसले चोरी गर्छ अनि त्यसले के भन्छ, चोरीको पानी मिठो हुन्छ भन्छ। चोरले त्यही भन्छ, चोरीको पानी मिठो हुन्छ। तर ऊ चोरको साथी बन्नेको छ। हामीले यो कुराले याद राखौं, हामी चोरको साथी बनिनु हुँदैन। त्यसले चाहिँ अन्तमा चाहिँ त्यो के हुन्छ, एरेलु भन्दा पनि तितो हुन्छ, यति साह्रो तितो हुन्छ। सो त्यस्तो दुष्टतालाई हामी सफल हुनको लागि अपनाउँछौँ। त्यस्तो साथीहरू कम्पनीमा हामी बस्छौँ, त्यस्तो कुरा अर्काको देखेर हामी त्यो गर्न चाहन्छौँ। हामी आफैमा चाहिँ क्यारेक्टर छैन, तर हाम्रो डिमान्ड चाहिँ ठुलो छ है। त्यसले चाहिँ के गर्छ, नाश गर्छ। म तपाईहरुलाई के भन्छु भने, तपाईले कसैलाई माया गर्नुहुन्छ भन्ने चाहिँ उसको गल्तीलाई तपाईले देखाइदिनुस्, यो चोरी हो भनेर भनिदिनुस् सिधा। उसलाई मन दुख्छ होला, के भन्छ होला, रिस उठ्छ होला हैन। उसलाई मन दुखेर पनि ऊ नर्कमा गएन भने त राम्रो हो नि। उसको मन खुसी भएर चाहिँ सिधै नर्कमा ल्यान्ड गर्नु राम्रो हो। प्रभुले त हिसाब पो लिनुहुन्छ त। गल्ती गर्दै गरेको देख्नुहुन्छ नि। परिवार भनेको त्यो हो, परिवार भनेको त्यो हो। म त सधैँ भन्छु सबैलाई, मेरो छोराछोरीले गल्ती गर्दै गरेको तपाईले देख्नुहुन्छ, मलाई भन्नुहोस्, मलाई व्हाट्सएप गर्नुहोस्, मेसेज गरिदिनुहोस्। त्यो चाहिँ मेरो लागि एकदम ठुलो हेल्प हो, ठुलो हेल्प हो। किनभने शैतानले जसलाई पनि जुनै पोइन्ट अफ टाइममा पनि डिसिभ गर्न सक्छ। उसले जानी जानी गरेको होइन होला, तर तपाईको त्यो हेल्पले चाहिँ ठुलो काम हुन्छ। यसले मन दुखाउँछ होला, यसले रिस उठाउँछ होला, फलानुले के भन्छ होला भनेर तपाईँ चुपचाप बस्दिनु भने चाहिँ तपाईँले के गर्नुभयो, बाइबलमा लेखेको छ, कसैलाई मार्नलाई घिसारेर लाँदै गरेको देखिस् भने चाहिँ तँ के गर, त्यसलाई बचाउनलाई जा, म त यसलाई चिन्दिनँ भन्छस् भने चाहिँ परमेश्वर जसले मान्छेको हृदयलाई जाँच गर्नुहुन्छ, एक दिन तँबाट के माग्नुहुन्छ, हिसाब माग्नुहुन्छ। हेर्ने चाहिँ यो आई एम पुटिङ दिस इन रेकर्ड। तपाईले देख्नुहुन्छ नि मेरो छोराछोरीले गल्ती गर्दै गरेको देख्नु, मलाई प्लिज तपाईले व्हाट्सएप गरिदिनुहोस्, मलाई मेसेज गरिदिनुहोस्। किनभने त्यो चाहिँ हेल्प हो, त्यो चाहिँ ठुलो हेल्प हो। मेरो जिम्मा बन्छ कसैले त्यो गर्दै गरेको देख्यो भने चाहिँ मैले भन्नु, आज म शिक्षा दिँदैछु यो कुरालाई। शैतानले चाहिँ के गर्छ, तैँले खुब शिक्षा दिन्छस्, तेरो छोरालाई म हेर्छु नि, तेरो छोरीलाई हेर्छु, अनि उसलाई फसाउनुको लागि बहुत कोसिस गर्छ। सो त्यो चाहिँ हेल्प हो। जब त्यो कुरा भन्छ नि, म चाहिँ तपाईलाई भन्छु, म रिसाउँदिनँ, आई वोन्ट माइन्ड। किनभने त्यो चाहिँ के हो, दवाई हो नि, त्यो चाहिँ रेस्क्यु हो, त्यो चाहिँ रेस्क्यु हो। अनि मित्रको चोट चाहिँ केसको लागि हुन्छ, सुधारको लागि हुन्छ। तर शत्रुको चुम्बन चाहिँ छली हो,
छलियो। त्यसले गर्दाखेरि के भयो, अब हामी सम्पूर्ण घरानाको मान्छेहरूले चाहिँ यसरी काम गर्न थाल्यो भने त हाम्रो छोराछोरीहरू सुरक्षित रहन्छ नि। कहाँ जान्दैछ, के हेर्दैछ, के भयो, एकाउन्टेबिलिटी आयो, एकाउन्टेबिलिटी। अनि त्यसले चाहिँ उनीहरूको जीवनमा सुधार ल्याउँछ। एक दिन ऊ जाति हुन्छ, त्यो ठाउँमा हुर्किन्छ, त्यहाँदेखि के हुन्छ, ऊ त पावरफुल हुन्छ, पावरफुल हुन्छ। सो रङ रिचेससँग चाहिँ कहिले पनि हात नमिलाउनुहोस्। बरुभन्दा भोकै सुत्नुहोस्, बरुभन्दा खाली खुट्टा हिँड्नुहोस्, तर नि शत्रुसँग हात नमिलाउनुहोस्, किनभने परमेश्वरले देख्नुहुन्छ। परमेश्वरले चाहिँ जब काम गर्नुहुन्छ नि, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने चाहिँ राजाको मनलाई पनि खोलाको पानी जस्तै फर्काइदिनुहुन्छ। याद राख्नुपर्छ नानी, भाइ बहिनी, यो कुरालाई याद राख्नु। ट्रु रिचेस भनेको चाहिँ के भने नि, हामी प्रभुसँग नम्र भएर हिँड्छौँ नि। तपाईँ प्रभुको लागि उभिनुहुन्छ, प्रभुको नाममा उभिनुहुन्छ, तपाईँको केही पनि छैन होला कमाई, तपाईँको केही पनि कमाई छैन होला, केही छैन होला, ओके, तपाईँ यति साह्रो केही पनि छैन, जिरो छ होला, तर प्रभुले चाहिँ नि अर्को मान्छेको हृदयमा बोल्नुहुन्छ। किनभने हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ, जिउँदो प्रभु हुनुहुन्छ नि त। उहाँको चाहिँ मुख छ, उहाँले के गर्नुहुन्छ, बोल्नुहुन्छ। प्रभुले बोल्नुहुन्छ, जा गएर त्यसलाई मद्दत गर, त्यसलाई रातभरि निन्द्रा लागे त के र, त्यो अटेरी हुन्छ नि, म गर्दिनँ भन्छ नि, रातभरि निन्द्रा लाग्नु दिनुहुन्न प्रभुले, रातभरि निन्द्रा। बाइबलमा हामी देख्छौँ त, अन्त मोर्देखाईलाई मार्नुको लागि हामानले के गरेको थियो, षड्यन्त्र रचेको थियो, उसको लागि त डेथ सेन्टेन्स थियो भोलिको बिहान। राजालाई के भयो, रातभरि निन्द्रा लागेन, रातभरि निन्द्रा लागेन। अनि राजाले के गरेको छ, त्यति बेला चाहिँ निन्द्रा नलाग्दाखेरि चाहिँ उनीहरूले बुक अफ भर्बेटिम पढ्थ्यो, उसको लेखेको कुराहरू। अनि राजाको त्यो शासकहरूले, मतलब काम गर्नेहरूले आएर के गर्यो, राजालाई पढेर सुनाइदियो। पढेर सुनाउँदै जाँदाखेरि त त्यो घटनामा पुग्यो है। एभ्री डेको यो महिनाको पढेर सुन्दै बसिरहेको थियो राजा। अनि के भन्यो, तपाईँलाई मार्नुको लागि, राजालाई मार्नुको लागि दुईजना राजाको सिपाहीहरूले ढोकामा, सहरको ढोकामा के गरेको थियो, योजना बनाउँदै थियो। तिनीहरू पक्रा पर्यो। अनि त्यो पक्रा पर्ने, त्यो खबर ल्याउने मान्छे चाहिँ को थियो, मोर्देखाई थियो। अब मोर्देखाई त उता कस्तो क्राइसिसमा थियो, मोर्देखाईलाई पनि थाहा थिएन, हामानलाई मात्रै थाहा थियो दुष्टको योजना। तर परमेश्वरले नि कोही कोही बेला नि मान्छेको निन्द्रा हटाइदिनुहुन्छ अर्को मान्छेको जीवनमा नि काम गर्नुको लागि। राजाले सुन्यो, त्यसले के पायो, त्यसले इनाम पायो भनेर लेखेको छ, लेखेको छैन। मोर्देखाई पनि यता रातभरि नसुतेर है, लामो न लामो 75 फुटको फाँसीको फन्दा बनाएर रेडी भएर चाहिँ हामान पनि रातभरि नसुतेर मोर्देखाईलाई मार्नुको लागि योजना बनाएर पुगेको थियो। बिहानै पुगेको राजाकोमा, बिहानै। अन्त राजा पनि रातभरि नसुतेको, को आइरहेको छ बाहिर, को छ भन्दाखेरि हामान। त्यसलाई बोलाऊ। त्यहाँदेखि परमेश्वरले काम गर्नुहुने तरिका चाहिँ त्यस्तो छ। हामानले चाहिँ उसलाई मार्नु चाहन्थ्यो, परमेश्वरले चाहिँ सम्मान। त्यस्तो यस्तो के भन्नु, अब यस्तो मोमेन्टमा, द निस अफ द मोमेन्ट, यस्तो के भन्नु त्यसलाई, यस्तो पोइन्टमा जहाँ चाहिँ लाइफ एन्ड डेथ थियो, तर त्यसलाई चाहिँ परमेश्वरले लाइफमा परिणत गरिदिनु भयो। हामीलाई थाहा छ नि रेस्ट अफ द स्टोरी होइन। के गर्नुपर्छ, राजाले सम्मान गर्नेलाई के गर्नुपर्छ। त्यो हामानले सम्झे मलाई नै भनेको, राजाले सम्मान गर्ने राजाको खच्चर ल्याउनुपर्छ, राजाले लाउने ड्रेस ल्याउनुपर्छ, सुनको सिक्री लगाउनुपर्छ। यहाँदेखि एउटा ठुलो अफिसरले चाहिँ उसको अगाडि अगाडि राजाले सम्मान गर्नु चाहेको मान्छेको चाहिँ अवस्था यस्तो हुन्छ। तिमीले सही बन्यौ, त्यो सबै तयार गर, अनि त्यो घोडामा चाहिँ मोर्देखाईलाई चढाऊ भन्यो है। प्रभुले नि हाउ गड क्यान चेन्ज थिङ्स। हेर्नुहोस् है, सो हाम्रो लाइफमा क्राइसिस आउँदाखेरि डराउनु हुँदैन। हामी कोही कोही बेला हामी डराउँछौँ, ओ मेरो क्राइसिस छ, मेरोमा धन छैन, मेरो के हुन्छ होला भनेर हामी फोन घुमाउन थालिहाल्छौँ। अन्त त बाइबलले भनेको छ, ट्रस्ट इन द लर्ड, परमेश्वरमा भरोसा गर आफ्नो सारा हृदयले। सारा मोर्देखाई त हेल्पलेस थियो। अनि त्यो अनुभवहरू थियो उसको जीवनमा। अनि एक दिन रानीलाई पनि भन्यो, तिमीले हेल्प गरेन भने प्रभुले हेल्प त जहाँबाट पनि पठाउनुहुन्छ, तर तिम्रो लागि चान्स है। सो हामी घमण्डी नहौँ। आज हाम्रोमा नि गर्नु सक्ने क्षमता छ भने नि हामी घमण्डी भएर नबसौँ, किनभने हामीले गरेन भने सायद कहीँ न कहीँबाट प्रभुले त्यो मान्छेकोमा पुर्याउनुहुन्छ। तर हाम्रो लागि चाहिँ मौका हो, हाम्रो लागि चाहिँ मौका हो। सो त्यो चाहिँ के हो,
द्याट इज कल्ड ट्रु रिचेस। ट्रु रिचेस। र दुष्टले चाहिँ अर्को फल्स रिचेस ल्याउँछ। सो तपाईँ खाली खुट्टा हिँड्नुहोस्, केही छैन। तपाईँ एक ग्लास पानी खाएर सुत्नु परोस्, केही छैन। तर झुटसँग सम्झौता नगर्नुहोस्। नेभर कम्प्रोमाइज विथ सिन। तपाईँकोमा आज छैन होला दामी दामी लगाउने कुराहरू, त्यो इम्पोर्टेन्ट होइन, तर पापसँग सम्झौता नगर्नुहोस्। तपाईँको हातबाट ठुलो कन्ट्र्याक्ट फुस्किनु आँटेको छ होला, न तपाईँ पापसँग सम्झौता नगर्नुहोस् है। सायद यो वचन कसैको लागि प्रोफेसी पनि हुनसक्छ। तपाईँले झुटसँग हात नमिलाउनुहोस्, फुस्किनु दिनुहोस्, त्यसलाई फुत्किनु दिनुहोस्, तर तपाईँले जीवन चाहिँ रहन दिनुहोस्, तपाईँसँग ट्रु रिचेस चाहिँ रहन दिनुहोस्। दुष्टले चाहिँ के गर्छ, अहिले आयो फटाक से, अहिले नै हो, मौकाको फाइदा उठाइहाल्नुपर्छ, मौकाको फाइदा उठाइहाल्नुपर्छ। मौकामा चौका भनिहाल्छ नि है, परमेश्वरले चाहिँ भन्नुहुन्छ मौकामा चौका होइन, मौकामा चाहिँ पर्खी। त्यही ठाउँमा नै हाम्रो मेन डिसिसन्सहरू हुन्छ। सो मैले अघि भन्दा चाहिँ निन्द्रा लाग्दैन कतिजनालाई। प्रभुले काम गर्नु, राजाको हृदयलाई के गर्नुभयो परमेश्वरले, खोलाको पानी जस्तै जता मन लाग्यो त्यतै बगाइदिनु भयो। अन्त त बाइबलमा भनेको छ, तेरो बाटोमा फलिफाप हुने र तँलाई व्याकुल गराउने मानिसको कारणले गर्दाखेरि त के नहौ, व्याकुल नहौ, तर तैँले के हेर, परमेश्वरको बाटोलाई हेर। सो के भयो, दुष्टको घरमा चाहिँ फल्स रिचेसहरू हुन्छ, अनि त्यसले चाहिँ उसलाई सताइ नै रहन्छ। फल्स रिचेस छ, दुष्टतामा चाहिँ त्यो छ। सो त्यहाँ चाहिँ नि हामीले एक्सर्साइज गर्नुपर्ने। परमेश्वरले चाहिँ नि एउटा कुरा याद, छोराछोरी आज याद राख्नु भाइ बहिनी हो, गड विल हेल्प अस। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। प्रभुले भन्नुभएको छ, आई विल नेभर लिभ यु, म कहिले पनि तिमीलाई छोड्दिनँ, म कहिले पनि त्याग्दिनँ। नभन्नुहोस् मेरो समय सकिसक्यो, मेरो जीवन सकिसक्यो, मेरो जवानी सकिसक्यो, कुनै के होइन। किन चाहिँ हाम्रो जीवनमा हामी परिणामहरू देख्दैनौँ भने, किनभने हामी अत्तालिन्छौँ, हामी आत्तेर के गरी पठाउँछौँ, नगर्नुपर्ने कुरा गरी पठाउँछौँ। हाम्रो मोस्ट अफ द मिस्टेक्स चाहिँ नि अत्तालेको बेलामा हुन्छ, राम्रो मान्छेको चाहिँ अत्तालाको भन्छ। त्यसले गर्दा बाइबलले भनेको छ, तिमी शान्त हो, चुपचाप परमप्रभुको बाटो हेर्नु मानिसलाई असल छ। अस्ति पनि हामीले सिक्यौँ कुरालाई। सो ट्रु रिचेस प्रभुले हामीलाई दिन चाहनुहुन्छ। दुष्टको घरमा चाहिँ ट्रु रिचेस छैन। दुष्टको घरमा चाहिँ के छ, त्यसको कमाइले चाहिँ दुःख ल्याउँछ। आफ्नै जीवनमा मोर्दकाईको विरुद्धमा हामानले योजना बनाउने थियो, त्यसले के गरेको थियो, त्यसले बहुत कुराहरू गर्दै थियो। कानुनलाई हातमा पार्यो, राजाको औँठीलाई हातमा पार्यो, के पारे हातमा, तर दुःख कसकोमा आयो, हजुर आफ्नोमा आयो। त्यो फाँसीमा को झुन्डेर मर्यो, आफै झुन्डेर मर्नु पर्यो। दुष्ट चाहिँ आफूले खनेको खाल्डारमा आफै पर्छ भनेको पर्छ। उसको छोराहरूको नाश भयो, सबै विनाश भयो, किन उसले दुष्टताबाट कमाइरहेको। शैतानले पनि दुष्टताबाट हामीलाई दिन्छ, धन दिन्छ, सफलता दिन्छ है, तर त्यसले चाहिँ विनाश हुन्छ। ओ यो धनी घरानाको छोरा, प्रभुलाई विश्वास गरेको छैन, प्रभुमा जितिहाल्छु, यो धनी घरानाको छोरी है। कतिजना मान्छे नि ब्लाइन्ड फोल्ड के गर्छ, त्यस्तो कुवामा हाम फाल्छ, किन उसलाई छिट्टो सफलता चाहियो। परमेश्वरले चाहिँ त्यसरी काम नै गर्नुहुन्न। परमेश्वरको इच्छाहरू चाहिँ त्यस्तो हुँदैन कहिले पनि। परमेश्वरले चाहिँ हामीलाई पर्खिनु। दुष्टकोमा लाइट नै छैन, देयर इज नो लाइट इन देम है। बाइबलमा भनेको उनीहरूभित्र ज्योति नै हुँदैन। ज्योति नै नभएको कारणले गर्दाखेरि के गर्छ, उनीहरूले अन्धकारमै काम गर्छ। उनीहरूभित्र दुष्टभित्र चाहिँ नि ज्योति हुँदैन, अन्धकार हुन्छ। सो त्यो जुन चाहिँ दुष्टको कमाइ छ नि, त्यो कमाइ चाहिँ अन्धकारबाट आएको हुन्छ, त्यहाँ ज्योति हुँदैन। ट्रु लाइट आएपछि चाहिँ के हुन्छ, अघि हामीले बुझ्यौँ नि, प्रेजेन्ट फर्म अफ द वर्ल्ड इज पासिङ अवे भनेर थाहा पाइहाल्छ। होइन भने चाहिँ नि तपाईँ प्रभुसँग हिँड्दाखेरि पनि हामीलाई प्रेजेन्ट फर्म अफ द वर्ल्ड नै मनपर्छ है भाइ बहिनी हो। यो एरियामा हामीले वर्कआउट गर्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ। एउटा मान्छेको पनि साँचो ट्रु लाइट आएको छ भने चाहिँ एउटा रियलाइजेसन आउँछ कि संसारको वर्तमान रूप चाहिँ के भएर जाँदैछ, पास्ट भएर जाँदैछ, बितेर जाँदैछ भनेर थाहा पाउँछ। छैन भने चाहिँ ओके, मेरोमा ट्रु रिचेस चाहिँ छ, तर लाइट अब यो फर्म त कहाँ बितेर जान्छ। अहिले त अब सबैले देखाइरहेको छ, प्रकृतिको एक एकवटा कुराले देखाइरहेको छ। एभ्रिथिङ इज पासिङ अवे। अब सबै कुरा त्यसको के भन्नु, त्यसको लास्ट एउटा चिज पनि अब
चल्नु छोड्छ। त्यसो ग्यारेन्टी पुगेपछि चाहिँ त्यो झर्नु थाल्छ नि बिस्तारै। सिमेन्टको पनि ग्यारेन्टी पुग्यो भने आफै उक्किन थाल्छ, बलुवा भएर झर्न थालिहाल्छ। त्यस्तै झर्दैछ सबै कुरा। त्यो देख्दाखेरि पनि कतिजनालाई चाहिँ विश्वास नै छैन अझै पनि यस्तो प्रकारले जीवन जिउँदैछ कि अझै 1000 वर्षसम्म त केही हुँदैन जस्तो। तर प्रेजेन्ट फर्म चाहिँ बिचेर जान्छ। ट्रु लाइट नहुँदाखेरि चाहिँ वी डोन्ट अन्डरस्ट्यान्ड द फर्म, कुन चाहिँ फर्म हो के हो। लाइट त छैन उसकोमा, ट्रु लाइट त छैन। सो के भयो, लाइटको नक्सा मात्रै छ उसकोमा, लाइटको नक्सा मात्रै छ, बल्बको नक्सा मात्रै छ। बल्बको नक्साले चाहिँ केही पनि हुँदैन, त्यो बल्ब बलेको हुनुपर्छ है। ट्रु लाइट भनेको चाहिँ बल्ब छ नि ट्रु चाहिँ, अर्को चाहिँ नक्सा मात्रै हुन्छ। सो त्यो कुराहरू चाहिँ दुष्टले हाम्रो जीवनमा ल्याउँछ। सो दुष्टको घरमा चाहिँ त्यो सबै उल्टा उल्टा छ। जो अघि जति पनि 7 वटा कुरा हेऱ्यौँ नि हामीले, त्यो सबैको विपरीत कुराहरू हुन्छ। ऊ ट्रु वर्शिपर पनि होइन। आत्मा र सत्यतामा गर्दैन उसले केसमा गर्छ, शरीर र है झुटमा गर्छ। सो के भयो, ढोङ हो नि, भक्तिको भेष चाहिँ लियो, शक्तिलाई चाहिँ इन्कार गर्यो। त्यो चाहिँ के हो, भक्तिको भेष चाहिँ कहाँ छ, शारीरिक रूपमा छ। शक्तिलाई चाहिँ उसले इन्कार गर्छ। सो उसको लागि के हो, ट्रु वर्शिपर पनि होइन। अनि उसले सम्झिन्छ प्रभुले मलाई एक्सेप्ट गर्छ, प्रभुले चाहिँ मेरो मन हेर्नुहुन्छ। आफै नै भन्दै गरेको हुन्छ फेरि, प्रभुले चाहिँ बाहिर हेर्नुहुन्न, मन हेर्नुहुन्छ। तर फेरि जे मनभित्र छ त्यो त बाहिर देखा पर्छ। सो त्यसले गर्दाखेरि हामी त्यो ठाउँमा डिसिप्लिन हुनुपर्छ। कतिवटा कुरामा हामीलाई डिसिप्लिन चाहिन्छ। जस्तो ट्रु वर्शिपर हुनुको लागि हामीलाई डिसिप्लिन चाहिन्छ। प्रार्थनाको डिसिप्लिन, वचन अध्ययनको डिसिप्लिन, त्यही त छैन हाम्रो जीवनमा। मेरो चाहिँ मन सफा छ कि म चाहिँ एक सेकेन्ड प्रार्थना गर्छु तर मेरो चाहिँ सिधै माथि पुग्छ होइन, त्यो चाहिँ होइन। हाम्रो चाहिँ नि ट्रु वर्शिपर हो भने चाहिँ हामी के गर्छौँ, हाम्रो हार्टको इन्टेन्सन्सहरू सही हुन्छ। हामी डिसिप्लिन गर्न थाल्छौँ परमेश्वरको प्रेजेन्समा आफैलाई। अनि त्यो प्रेजेन्समा जसै आफैलाई डिसिप्लिन गर्छौँ, हामी ट्रु वर्शिप, स्पिरिट एन्ड ट्रुथले वर्शिप गर्ने हुन्छौँ। त्यो एकैचोटि उसले त्यसको रस पनि भिज्दैन होला, तर के हुन्छ, त्यो डिसिप्लिनमा बस्दा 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 ऊ त्यसको रसमा भिज्दै जान्छ। अनि हामी ट्रु ब्रेडको लागि काम गर्छौँ। नसुन्ने कुराको लागि हामी काम गर्दैनौँ, तर हामी त्यो कुराको लागि काम गर्छौँ जो चाहिँ अनन्तसम्म रहिरहन्छ होइन। यूहन्ना 6:27 लेखेको छ नि, नसुन्ने कुराको लागि काम नै नगर भन्नुभएको छ। सो एभ्री टाइम हामीले वर्क गर्दैछौँ नि, हामीले हेर्नुपर्छ यो चाहिँ कहाँ ल्यान्ड हुन्छ, यो चाहिँ कहाँ हुन्छ, मेरो डिसिसन कहाँ एन्ड हुन्छ, यो डिसिसन चाहिँ कहाँ एन्ड हुन्छ। सो बुद्धिमानी मान्छेले चाहिँ के गर्छ, पहिल्यै नै सुरु गर्नुभन्दा अगाडि नै त्यसलाई के गर्छ, त्यसलाई केलाउँछ, कहाँ चाहिँ एन्ड हुन्छ यो डिसिसन, यो निर्णयहरू चाहिँ कहाँ एन्ड हुन्छ। कोही कोही बेला हामीलाई सिधा देखा पर्छ नि बाटो, तर बाइबलले भनेको छ त्यसले कहाँ पुर्याउँछ, मृत्युमै पुर्याउँछ, मृत्युमा पुर्याउँछ। सो हामी ट्रु भाइनसँग नजोडेर अब उसकोमा के छ, डुप्लिकेट छ, जङ्गली दाग छ जो चाहिँ पोइजनस हुन्छ। अनि ऊ ट्रु टेन्टमा नबसेर ऊ कहाँ बस्छ, ऊ फल्स एउटा ग्लोरीमा बस्छ है। मतलब टेन्ट, त्यो परमेश्वरको सत्यतालाई पनि टेन्ट भनेको छ। किनभने परमेश्वरको ग्लोरी जो छ, परमेश्वरको महिमा जो छ, त्यो चाहिँ के छ, मोबाइल छ, त्यो चाहिँ नि सरिरहन्छ। इजकेलको किताबमा हामीले पढ्यौँ भने परमेश्वरको प्रभुको महिमा सरेर गएको छ, चक्कै चक्का आँखै आँखा भएको है। त्यहाँभित्र परमेश्वरको आत्मा थियो भनेर भनेको छ। त्यो मुभ गर्यो, यतादेखि उता मुभ गर्थ्यो। त्यो टेन्ट किन भनेको, किन पाल भनेको भन्दाखेरि, किनभने पाल चाहिँ मुभ गर्न सक्छ, पाल चाहिँ मुभ गर्छ। हाम्रो हार्टको इन्टेन्सन पनि नि त्यस्तै हुनुपर्छ होइन भने चाहिँ हामी संसारको हिसाबले हामी धरोहर खडा गर्ने हाम्रोमा विचार आउँछ। आज किन मान्छेहरूले धरोहर बनाउँछ भन्दाखेरि, किनभने उसले द पावर अफ द टेन्ट बुझेकै छैन। अन्त उसले के बनाउन चाहन्छ, एउटा स्मारिका, उसले आफ्नो छाप छोड्न चाहन्छ। अनि हामी त्यस्तै भन्छ, तिमी संसारमा आएपछि एउटा छाप छोडेर जाऊ है, ठिकै हो, तर अब त्यो छाप चाहिँ कस्तो, इटर्नल हो कि है टेम्पोरेरी हो। त्यो पर्खाल, त्यो टावर्सहरू चाहिँ सबै टेम्पोरेरी हो। एक दिन त्यो टावर्सहरू हराउँछ बाइबलमा भनेको छ। कहाँ गयो त्यो पर्खाल गर्नेहरू, धरारा गर्नेहरू कहाँ गयो भनेको छ। अनि हामीले त ट्रु वानलाई, दुष्टले चाहिँ ट्रु वानलाई चिनेकै हुँदैन, उनले त खालि एन्जल अफ लाइटलाई मात्रै दिनेको हुन्छ, ट्रु वानको रेभुलेसन नै छैन। सो बाइबलमा भनेको छ नि, प्रभुले फिलाडेल्फियाको मण्डलीलाई भन्नुभयो। फिलाडेल्फिया चाहिँ नि यस्तो चर्च थियो
जुन चाहिँ चर्चमा चाहिँ कुनै प्रब्लम थिएन। अनि उहाँले के भन्नुभयो, म चाहिँ ट्रु वान तिमीसँग बात गर्दैछु जसकोमा चाहिँ की अफ डेभिड छ, दाउदको साँचाहरू छ। जसले खोल्छ कसले पनि बन्द गर्न सक्दैन, जसले बन्द गर्छ कसले पनि खोल्न सक्दैन। त्यो भन्नुभयो प्रकाशको किताब 3:7 ट्रु वानलाई उनीहरूले चिनेको थियो। आज हामी पनि नि यो कुरालाई बुझ्यौँ भने चाहिँ हामीले दुष्टतालाई हाम्रो जीवनमा कुनै पनि हिसाबले ल्याउँदैनौँ। सो हामी हेरौँ यो 7वटा डाइमेन्सन्सलाई हामी हेरौँ हाम्रो लाइफमा। हाम्रो वर्कआउट गर्नुपर्छ। वर्किङ आउट सेल्भेसन भनेको चाहिँ यही हो। कतिवटा एरियामा हामीले बुझेका छौँ तर कतिवटा एरियामा हामीले बुझेकै छैनौँ। त्यो नबुझेको ठाउँलाई चाहिँ हामीले के गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ। वर्कआउट। सो जब हामी वर्कआउट गर्छौँ नि परमेश्वरको रूप, प्रभु यीशु ख्रीष्टको रूप, प्रभु यीशु ख्रीष्टको ज्ञान र विश्वासको एकतामा हामी पनि पूरा कदसम्म बढ्न थालेका हुन्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्। आमेन।